नमस्कार, म मदन खाती। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। फेरि 2/3 बहुमतका साथ सरकारमा आउने एमाले अध्यक्ष ओलीको दावी। एमसीसीको प्रस्ताव संसदकै टेबलमा रहेकाले पेश गर्न आग्रह। सरकारद्वारा देशको वर्तमान आर्थिक अवस्थाको जानकारी प्रतिनिधि सभामा प्रस्तुत। अध्यादेशबाट आएको बजेटलाई प्रतिस्थापन गरिने। मेलम्ची क्षेत्रमा 4वटा पुल निर्माण गर्ने सरकारको निर्णय। अन्य जिल्लाका बाढी पहिरो पीडितका लागि अस्थायी आवास र खाद्यान्नको व्यवस्था गरिने। अफगानिस्तानबाट अमेरिका गैर जिम्मेवार रूपमा बाहिरिएको पाकिस्तानको आरोप। अमेरिकी सेना फर्किएसँगै अवस्था भयावह भएको टिप्पणी। र मुख्य प्रशिक्षक अल्मुताइरीले उपाध्यक्ष नेमाङलाई लगाएको आरोप। अनुशासनभन्दा बाहिर भएको एन्फा पूर्व प्रवक्ता राईको भनाई। जनता समाचारमा अब पूरा समाचार। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले फेरि 2/3 बहुमतका साथ सरकारमा आउने दावी गर्नुभएको छ। मंगलबारको प्रतिनिधि सभाको बैठकमा एमाले अध्यक्ष ओलीले एमसीसी संसदकै टेबलमा रहेको भन्दै पेश गर्न पनि आग्रह गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभामा सम्बोधन गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फेरि 2/3 बहुमतका साथ सरकारमा आउने बताउनु भएको छ। अध्यक्ष ओलीले आफू झ्यालबाट नभई मूल ढोकाबाट असाधारण जनमतका साथ फेरि सरकारमा आउने दावी गर्नुभयो। म झ्यालबाट होइन, जस्केलाबाट होइन, छिणीबाट होइन, भेन्टिलेटरतिरबाट होइन, कि भेन्टिलेसनबाट होइन, म मूल ढोकाबाट, मूल बाटोबाट, मूल गेटबाट, मूल ढोकाबाट आउनेछु। फेरि पनि सुनिराख्नुभयो हुन्छ। ओलीले पाउला र खाउला भनेर प्रधानमन्त्री शेरबहादुर देउवाको पछि लाग्नेहरूलाई मन्त्री बनाइदिन व्यङ्ग्यात्मक आग्रह पनि गर्नुभयो। सम्बोधनका क्रममा 2 पटक हात जोड्दै आफ्नो पार्टीलाई घाटा भए पनि फरक नपर्ने भन्दै उहाँले मन्त्री बनाइदिन प्रधानमन्त्री देउवालाई आग्रह गर्नुभएको हो। यति त गराइसक्नुभयो, पछि त लगाइसक्नुभयो, पछि हिँडेका छन्, कुद्या छन्, फ्या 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 स्वा गरेका छन्। मन्त्री खान पाऊँ भनेका छन्, बिहान बेलुकै चाकरीमा हाजिर भएका छन्। मन्त्री दिनुहोस् प्लिज, दिनुहोस्। मेरो दलमा अलिकति घाटा भए पनि सुहाउँला बुझाउँला। यस्तै अध्यक्ष ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई लक्षित गर्दै अब धम्कीको राजनीति नगर्न सुझाव दिनुभयो। दाहालले देशमा लगाएको डढेलो पनि 2 बाल्टी पानी हालेर निभाएको स्मरण गराउनुभयो। पक्षका नेताहरूले यसै रोस्टमबाट भन्नुभयो, होशियार, म आगो हुँ, मसँग नखेल नत्र भन्नु। मलाई थाहा छ उहाँले विगतमा लगाएको, देशमा लगाएको डढेलो म सम्झिन्छु। उहाँ आगो हो, थाहा छ, डढेलो लगाउनुहुन्छ, तर 1-2 बाल्टी पानीले निभाएको पनि सम्झना रहोस्। यस्तो डढेलो निभाउन ओर्न हामीलाई पनि आउँछ। यस्तै ओलीले एमसीसीको प्रस्ताव संसदकै टेबलमा रहेकाले पेश गर्न आग्रह गर्नुभएको छ। 165 जनाको समर्थन भएकाले पास गर्न देउवालाई कुनै अप्ठ्यारो नपर्ने समेत बताउनुभयो। नागरिकता विधेयक पनि यसै अधिवेशनमा पेश गर्न उहाँले आग्रह गर्नुभयो। ओलीले दण्डहीनता अन्त्य गर्ने भनिरहेको गठबन्धनको सरकारलाई गौर हत्याकाण्डको छानबिन गर्न चुनौती दिनुभएको छ। कमला हमाल, काठमाडौँ। राष्ट्रिय सभा सदस्य रमेशजङ रायमाझीले पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली भ्रष्टाचारका महानायक भएको आरोप लगाउनु भएको छ। उहाँले भ्रष्टाचारी तह लगाउन कांग्रेसले नेतृत्व लिएको दावी समेत गर्नुभयो। राष्ट्रिय सभाको विशेष समयमा बोल्दै सांसद रमेशजङ रायमाझीले 2 वर्षसम्म केपी ओलीको सरकारलाई कुनै प्रतिक्रिया नजनाई समर्थन गरेको बताउनुभयो। नीति तथा कार्यक्रममा समेत समर्थन जनाएको बताउँदै रायमाझीले ओली सरकार पटक पटक भ्रष्टाचारमा डुबेको आरोप लगाउनुभयो। कोभिड-19 मा पनि अर्बौं रुपैयाँ भ्रष्टाचार गरेपछि भ्रष्टाचारका महानायक केपी ओलीलाई तह लगाउन नेपाली कांग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाएको जिकिर गर्नुभयो।
यो सरकार पटक पटक भ्रष्टाचारको चुमुलमा डुब्न थाल्यो र कोभिड-19 जब आएपछि अर्बौं रुपियाँ भ्रष्टाचारको बाटोमा लागेपछि हामीले बाध्य भएर मुलुकको जनताको जीवनको सुरक्षा र यो मुलुकको संविधान बचाउनु पर्ने र भ्रष्टाचारीहरूलाई तह लाउनु पर्ने महानायक केपी शर्मा ओली भ्रष्टाचारका नायकलाई तह लाउनु पर्ने कारणले नेपाली काङ्ग्रेसले आफ्नो नेतृत्वमा अहिले 5 दलको गठबन्धन बनेको। राष्ट्रिय सभा सदस्य माया प्रसाद शर्माले 2046 सालपछिका प्रधानमन्त्री, मन्त्री र सांसदहरूको सम्पत्ति विवरणको अनुसन्धान गर्नुपर्ने बताउनु भएको छ। देशमा भ्रष्टाचार बढेको भन्दै शर्माले अनियमिततालाई शून्य सहनशीलतामा झार्नुपर्नेमा जोड दिनुभयो। अहिले सरकारले गम्भीर ढङ्गले अध्ययन अनुसन्धान गर्नुपर्छ र त्यसका बारेमा हामी शून्य सहनशीलतामा कसरी अनियमिततालाई झार्न सक्छौँ त्यतातिर पहल गर्नुपर्छ। यस्तै राष्ट्रिय सभा सदस्य बिमला घिमिरेले भारतीय सीमा सुरक्षा बलले तुइङ काटेर महाकाली नदीमा बेपत्ता भएका जयसिंह धामीको बारेमा बोल्न नसकेको सरकार देख्दा आफूलाई लज्जाबोध भएको बताउनुभयो। यस्तो अमानवीय र दुःखद घटनाले नेपालीहरूलाई अत्यन्त मर्माहित बनाएको भन्दै घिमिरेले भारतीयले गरेको अपमानबाट शिकार भइसक्दा समेत सरकार बोल्न मिल्दैन भनेर चुपचाप बसेको आरोप लगाउनुभयो। यही श्रावण 15 गते दार्चुला जिल्ला निवासी 33 वर्षीय जयसिंह धामी महाकाली नदी तर्दै गर्दा भारतीय सीमा सुरक्षा बलका एसएसबीले तुइण काटिदिएका कारणले नदीमा बेपत्ता भएको भनेर अत्यन्तै कहाली लाग्दो अमानवीय र दुःखद घटनाले हामी नेपालीहरूलाई अत्यन्तै मर्माहत पुर्याएको छ। तर यस घटनाप्रति सरकारको उदासीनताले हामी लज्जित भएका छौँ। राष्ट्रिय सभाको विशेष समयमा बोल्दै सदस्य तारादेवी भट्टले सरकारले जारी गरेको न्यूनतम साझा कार्यक्रममा कोभिड-19बाट नागरिकको जीवन रक्षा गर्ने विषय प्रमुख रूपमा उठाइएकाले यो स्वागतयोग्य रहेको बताउनुभयो। भर्खरै सरकारले न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेको छ। यसमा कोभिड-19बाट नागरिकको जीवन रक्षा गर्ने विषय प्रमुख रूपमा उठाइएको छ। उहाँले बाढी पीडित पहिरोले गर्दा विस्थापित भएकाहरू, डुबान लगायत विपत्तिमा परेका जनताहरूको उद्धार, राहत र पुनर्स्थापना गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। सरकारले देशको वर्तमान आर्थिक अवस्थाको जानकारी संसद समक्ष प्रस्तुत गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले प्रतिनिधि सभाको बैठकमा वर्तमान सरकारले जिम्मेवारी सम्हाल्दा देशका आर्थिक सूचकहरू के कस्तो अवस्थामा रहेका छन् सोबारे तथ्याङ्कीय झलक प्रस्तुत गर्नुभएको हो। अर्थमन्त्री जनार्दन शर्माले मंगलबारको प्रतिनिधि सभाको बैठकमा देशको वर्तमान आर्थिक अवस्थाबारे जानकारी प्रस्तुत गर्नुभएको छ। वर्तमान सरकारले जिम्मेवारी सम्हाल्दा देशको अर्थतन्त्रको वास्तविक अवस्था र अर्थतन्त्रका सूचकहरू कुन अवस्थामा छन् सोबारे तथ्याङ्क सहितको चित्र शर्माले संसद समक्ष प्रस्तुत गर्नुभयो। अर्थतन्त्रको आधार कमजोर रहेको तथ्याङ्क प्रस्तुत गर्दै अर्थमन्त्री शर्माले साझा न्यूनतम कार्यक्रम, वर्तमान सरकारको नीति र प्राथमिकता, जनचाहनालाई सम्बोधन हुने गरी अघिल्लो सरकारले जारी गरेको अध्यादेश बजेटलाई प्रतिस्थापन गर्न विधेयक चाँडै ल्याउने बताउनुभयो। आर्थिक वर्ष 78-79 को आय र व्यय अनुमानको अध्यादेश प्रतिनिधि सभा समक्ष पेश गरिसकिएको छ। प्रस्तुत अध्यादेशलाई सत्ता सहयात्री दलहरूको साझा न्यूनतम कार्यक्रम, वर्तमान सरकारको नीति र प्राथमिकता, जनचाहना र कोभिड-19 महामारीको कारण सृजित चुनौती समेतको सम्बोधन हुने गरी सुधार गर्न छिट्टै नै प्रतिस्थापन विधेयक प्रस्तुत गर्नेछु। अर्थमन्त्री शर्माले संसदमा हाल अर्थतन्त्र सन्तोषजनक नरहेको र अघिल्लो सरकारले नीतिगत सुधार गर्न नसक्दा अर्थतन्त्रका सूचक अधिकांश नकारात्मक र ऋणात्मक रहेको बताउनुभयो। संसदमा उपस्थित विपक्षी दलका नेताहरूले भने यसलाई प्रतिवाद गरेका थिए। सरकारले यो ल्याएको यो श्वेत पत्र होइन, यो व्हाइट पेपर होइन, यो प्रतिशोध पत्र हो, यो येलो पेपर हो। यो यसमा कुनै तथ्याङ्क वास्तवमा तटस्थ भएर आएको छैन, आग्रहपूर्वक ढङ्गले आएको छ। भोलि यसको समीक्षा अवश्य हुनेछ भन्ने म राख्न चाहन्छु। यतिसम्म यसलाई गैर जिम्मेवारीपूर्ण ढङ्गले ल्याइएको छ कि कोभिडको बेलामा ओली सरकारले केही पनि गरेन भनेर भनिएको छ। म यहाँ स्मरण गर्न चाहन्छु, आज यो देशमा ओली सरकारले सम्झौता गरे अनुसार 1,08,60,000 खोप आइसकेको छ। 72 लाख खोप नेपाली जनता लाइसकेको छ।
यो कुरालाई तोडमोड गर्न खोजिएको छ, ढाकछोप गर्न खोजिएको छ। विपक्षी दलका नेताहरूले प्रतिनिधि सभामा पेश भएको श्वेतपत्र अघिल्लो सरकारलाई प्रतिशोध साधेर आग्रह र पूर्वाग्रह राखेर ल्याइएको भन्दै आपत्ति जनाएका छन्। विकास प्लान आएन, प्रतिशोध र आक्रोश मात्र आयो। सदन छलियो, न सदनले चिनेको न सरकारले चिनेको खड्का काजीलाई वाचन गर्न लगायो। खुसी कसरी मनाऊ? सदन बिउतिएकोमा शून्य समय र श्रद्धाञ्जली गरेर कछुवा गतिमा हिँड्दैछ। न विधेयक न बिजनेस। संसदहरू एक हप्तामा एक दिन आएर टाइम पास हुँदैछ। अर्थतन्त्रमा स्वेच्छाचारिता लादिँदैछ। विनियोजित बजेट रोक्न पत्राचार गरिँदैछ। अर्थ मन्त्रालय र गृह मन्त्रालयको काम खुमलटार र बालुवाटारबाट हुँदैछ। मन्त्री शर्माले संसदमा उठेका प्रश्नहरूलाई जवाफ दिँदै प्रस्तुत जानकारी पत्र प्रतिशोधपूर्ण नभई वास्तविक चित्र भएको प्रस्ट्याउनुभयो। ले प्रस्तुत गरेको देशको वर्तमान आर्थिक अवस्थाको जानकारीमा कुनै आग्रह, पूर्वाग्रह वा कसैलाई आक्षेपको कुरा नभएको कुरा म स्पष्ट गर्न चाहन्छु। राज्यसँग, सरकारसँग भएका जे तथ्यहरू हुन् ती तथ्यहरूलाई कतै पनि कहीँ पनि केही पनि नगरे जस्ताको तस्तै मैले प्रस्तुत गरेको छु। यी प्रमाणित कुराहरू हुन्। यी चित्त नबुझ्दा प्रमाणित गर्नुभयो हुन्छ। प्रस्तुत श्वेतपत्रमा 1,43 अर्बले अर्थतन्त्र घाटामा रहेको तथ्य सार्वजनिक गरिएको छ। ऋणात्मक आर्थिक वृद्धि दर, कृषि, उद्योग लगायतको कुल गारस्थ उत्पादनमा योगदान न्यून हुनु, सरकारको पुँजीगत खर्च गर्ने क्षमतामा कमी, बेरोजगारी दर बढ्नु, आर्थिक वृद्धिको लाभका असमान वितरण, अर्थतन्त्रमा अनौपचारिक क्षेत्रको हिस्सा नघट्नु, आयात निर्यात बीच ठूलो खाडल हुनु लगायतका आधारमा अर्थतन्त्र कमजोर रहेको वर्तमान सरकारको ठम्याइ छ। जनता टेलिभिजनका लागि रूपा घिमिरे, काठमाडौँ। सरकारले बाढीग्रस्त सिन्धुपाल्चोकको मेलम्ची क्षेत्रमा तत्काल 4वटा यान्त्रिक पुल निर्माण गर्ने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षतामा मंगलबार सिंहदरबारमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बैठकले प्रभावित क्षेत्रको जनजीवनलाई सहज बनाउने गरी बाढीग्रस्त मेलम्ची क्षेत्रमा तत्काल 4वटा यान्त्रिक पुल निर्माण गर्ने निर्णय गरेको हो। त्यसका लागि आवश्यक बजेटको व्यवस्था गर्ने जिम्मेवारी प्राधिकरणलाई दिएको छ भने सो पुलको निर्माण कार्यको जिम्मेवारी नेपाली सेनालाई दिएको प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर अनिल पोखरेलले जानकारी दिनुभएको छ। मेलाम्ची, मनाङ लगायत मेलाम्चीको होल भ्याली नै त्यहाँ जुन मुख्य गरी यसको जुन पुल पुलेसाहरू बगाएको छ होइन, थुप्रै हजारौँमा घर परिवारहरू चाहिँ डिस्कनेक्टेड हुनुभएको छ। उहाँहरूलाई जोड्नको लागि बेली ब्रिजहरू ढिलो हुने सक्ने ठाउँहरूमा यान्त्रिक पुलहरूको व्यवस्थाहरू गर्ने, तत्काल 4वटा यान्त्रिक पुलहरूको लागि तुरुन्तै बनाउने, त्यसको लागि चाहिने साधन स्रोतहरूको लागि चाहिँ प्राधिकरणले संयोजन गर्ने, त्यसको लागि नेपाली सेनाले यसको लागि तत्काल कामहरू सुरु गर्ने कुरामा हामीले निर्णय गर्यौँ। बैठकले बाढी र पहिरोको चपेटामा परेका मनाङ, गोरखा र बाजुरा लगायतका ठाउँहरूमा खाद्यान्न र अस्थायी आवासको आवश्यक व्यवस्था मिलाउने निर्णय पनि गरेको छ। खाद्यान्न, अस्थायी आवास, औषधि लगायतका अत्यावश्यक सेवाहरू हेलिकप्टर मार्फत तत्काल ती क्षेत्रमा लैजाने काम पनि बुधबार बिहानैबाट सुरु गर्ने निर्णय गरिएको प्राधिकरणका कार्यकारी प्रमुख पोखरेलले बताउनुभयो। बैठकमा प्रधानमन्त्री एवं प्राधिकरणका अध्यक्ष देउवाले बाढी, पहिरो लगायतका विपदको पूर्व तयारी र प्रतिकार्यका लागि प्रभावकारी ढङ्गले काम गर्न सम्बन्धित सबै निकायलाई सचेत गराउनु भएको थियो। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले कर्णाली प्रदेश सभा सदस्यको पद गुमाएका आफ्ना पक्षका नेताहरूलाई पुनः जिताएर ल्याउने प्रतिबद्धता गर्नु भएको छ। मंगलबार अनेरा सोभियो केन्द्रीय कमिटीले सामुदायिक विद्यालयमा अध्ययनरत आशिक झाले
चिकित्सा शिक्षा आयोगद्वारा लिएको MBBS प्रवेश परीक्षामा सर्वोत्कृष्ट अङ्क हासिल गरेको सन्दर्भमा गरेको सम्मान कार्यक्रममा वरिष्ठ नेता नेपाली कर्णालीका आफूपक्षीय नेताहरूले गलत कुराको विरुद्धमा उठ्ने आँट गरेको भन्दै यदि उपनिर्वाचन भएमा नेताहरूलाई जिताएर ल्याउने आफ्नो जिम्मेवारी भएको बताउनुभयो। साहसका साथ गलत कुराका विरुद्धमा उठ्ने आँट गर्नुभयो। उहाँहरूको प्रदेश सभाको सदस्यता धरापमा छ र मैले भनिसकेको छु, तपाईँहरूको सदस्यता धरापमा छ भने यदि तपाईँहरूको सदस्यता खारिज भयो भने अनि उपनिर्वाचन भयो भने तपाईँलाई जिताएर ल्याउने जिम्मेवारी मेरो हुने। उहाँले दम्भ र अहङ्कारका साथ गलत ढङ्गले चल्नेहरूलाई चुनौती दिएर आफूहरू अगाडि बढ्ने बताउनुभयो। दर्शकवृन्द, सरकारले आज देशको वर्तमान आर्थिक अवस्थाको जानकारी प्रतिनिधि सभामा प्रस्तुत गरेको छ र यसै विषयमा कुराकानी गर्नको लागि जनता समाचारमा यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ राजनीतिक अर्थशास्त्री हरि रोका। हरि रोकाजी, यहाँलाई जनता समाचारमा स्वागत छ। हजुर, धन्यवाद। आज जसरी सरकारले अर्थमन्त्रीले जुन तथ्याङ्कहरू प्रस्तुत गर्नुभएको छ, देशको वर्तमान आर्थिक परिसूचकहरू जुन प्रस्तुत गर्नुभएको छ, त्यसमा चाहिँ यहाँको प्रारम्भिक टिप्पणी के छ, यहाँलाई कस्तो लाग्यो? उहाँले यथार्थ चित्रण नै गर्नुभएको छ। खास गरेर हाम्रो आर्थिक अवस्था अहिले कस्तो अवस्थामा छ भन्ने बारेमा, हाम्रो सञ्चितको बारेमा, हाम्रो GDP को हालतको बारेमा, हाम्रो चाहिँ तपाईँको यो खास गरेर मतलब चालु खर्च र साधारण खर्चको अवस्थाको बारेमा, अनि त्यसपछि आएर तपाईँको चाहिँ राष्ट्रिय बचतको बारेमा र हामीले गरिराखेको खर्च जुन खास गरेर तपाईँको चाहिँ मतलब पुँजीगत खर्च किन हुन सकेन भन्ने बारेमा र त्यसपछि आएर तपाईँको चाहिँ वैदेशिक व्यापारको बारेमा यथार्थपरक चित्रण चाहिँ उहाँले पस्किनु भएको छ। यो अहिले हेर्दाखेरि ठिकै जस्तो लाग्यो मलाई। जस्तो अहिले चालु आर्थिक वर्षको जुन बजेट अध्यादेश मार्फत ल्याइएको थियो त्यसलाई प्रतिस्थापन गरिने भनेर पनि बताइएको छ, यसमा चाहिँ यहाँको धारणा के छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? प्रतिस्थापन गर्न जरुरी नै छ भन्दाखेरि तपाईँको चाहिँ नि यो चाहिँ अलि चाँडै रिभाइज गर्यो भने स्रोतहरू जस्तो आय स्रोत कति हो, हाम्रो यथार्थमा आधारित आय स्रोतको कुरामा तपाईँको चाहिँ बजेट बन्नुपर्ने हुन्छ। बजेटलाई धान्नको लागि जुन खालका तथ्याङ्कहरू यहाँ प्रस्तुत गरिएका छन् वा अघिल्लो बजेटमा जे कुराहरू आएको थिए, जस्तो तपाईँको झन्डै 3.5 खर्ब रुपियाँ बराबरको वैदेशिक तपाईँको चाहिँ ऋण तथा सहयोग आउँछ भन्ने हिसाब किताब तपाईँको त्यो मिल्दैन कुनै पनि हालतमा। अब त्यस्तै किसिमबाट तपाईँको चाहिँ अन्य खर्चहरूको हिसाब किताब हेर्दाखेरि पनि बजेटलाई रिस्ट्रक्चरिङ गर्नुपर्ने अवस्था नै छ। जस्तो हाम्रो आय स्रोतको कुरा, खास गरेर राजस्व परिचालन गर्ने र राजस्व भित्रिने जुन कुरा छ त्यो कुराको अवस्था, सबै कुराहरू हेर्दाखेरि तपाईँको चाहिँ फेरि पुनर्संरचना गर्नुपर्ने, बजेटलाई नयाँ बजेट निर्माण गरेर लिएर आउनुपर्ने अवस्था छ राज्यका लागि। जस्तो आजकै जसरी त्यहाँ प्रतिपक्षले जुन प्रतिक्रिया जनाइराखेको छ, एक प्रकारले भन्दाखेरि असन्तुष्टि जनाएको देखिन्छ, प्रतिशोधपूर्ण भनेर पूर्वाग्रह राखेर चाहिँ ल्याइयो यो यथार्थपत्र भनेर जसरी टिप्पणी भइराखेको छ, यो अवस्थामा चाहिँ सरकारले प्रतिस्थापन विधेयक ल्याउँदै गर्दाखेरि पनि त्यो आफैमा त्यो ल्याउँदै गर्दाखेरि संसदबाट पासको कुरा कतिको चुनौतीपूर्ण देख्नुहुन्छ त्यसलाई चाहिँ? होइन, चुनौती त हुन्छ नै, तर अब कुरा के हो भने सबभन्दा पहिलो कुरा त तथ्याङ्कको कुरा आयो। तथ्याङ्क ल्याउने भन्ने कुरा हिजो अस्तिसम्म पनि प्रमुख प्रतिपक्ष, अहिलेको प्रमुख प्रतिपक्ष रहेको एमालेकै तपाईँको चाहिँ योजना आयोग तथ्यहरू नै तपाईँको चाहिँ अर्थमन्त्रीले अगाडि सार्नु भएको होला र त्यसमा चाहिँ अहिलेका जति पनि डेटाहरू जुन आजको तपाईँको चाहिँ पत्रमा देखिया छन् ती कुरा तपाईँको चाहिँ वाणिज्य के अरे मतलब राष्ट्र ब्याङ्कले पनि तपाईँको चाहिँ सहयोग गरेकै होला यो डेटाहरू सङ्कलन गर्नको लागि। चित्र यथार्थपूर्ण नै छ
र केपी सरकार हुँदाखेरि, केपी ओलीजीको सरकार हुँदाखेरि पनि तपाईँको चाहिँ नि हाम्रो ऋणको भोल्युम कति बढ्यो, कुन मात्रामा बढ्यो भन्ने कुरा त अगाडि नै, यो 1.5-2 महिना अगाडि नै प्रकाशित भइसकेकै कुराहरू हुन्। त्यस कारणले गर्दाखेरि सार्वभौम ऋण हामीले ब्याज र तपाईँको चाहिँ इन्स्टलमेन्ट कसरी तिर्ने, यी जम्मै कुराहरूलाई मतलब सही ढङ्गले प्रस्तुत नगर्ने हो भने तपाईँको चाहिँ भोलि योजना बनाउने, भोलि तपाईँको चाहिँ मतलब अप्ठ्यारोलाई सप्ठ्यारोमा कसरी लैजाने भन्ने कुरा त गाह्रो हुन्छ नि। त्यस हिसाबले तपाईँको पूर्वाग्रह राख्नु कुनै अर्थ हुँदैन। तथ्यमा आधारित भएर प्रस्तुत गरिएको हो भने यसले तपाईँको चाहिँ नि नयाँ कुराहरू, नयाँ कार्यक्रम तयार गर्नको लागि सहयोग नै पुग्छ। अब अन्तिममा चाहिँ जस्तो पुँजीगत खर्च सोचे अनुरूप हुन नसकिराखेको एकातर्फ आर्थिक वृद्धिको कुरा जुन तथ्याङ्कहरू जसरी प्रस्तुत भइराखेको छ, यो अवस्थामा चाहिँ अब सरकारले एक प्रकारको प्राथमिकता, त्यस्तै गरी नीति तथा कार्यक्रम पनि ल्याइसकेको, न्यूनतम साझा कार्यक्रम भनेर ल्याइसकिएको अवस्था छ। यसमा चाहिँ अब अगाडि कसरी बढ्नुपर्छ, बजेट आउँदै गर्दाखेरि के कुरालाई चाहिँ कसरी अगाडि बढाउनुपर्छ, अन्तिममा निकै संक्षेपमा बुझागत रूपमा बताइदिनुहोस् न। अनि सबैभन्दा पहिलो चाहिँ के हो भने श्वेतपत्र भनेको तपाईँको चाहिँ नि यो हाम्रो आँखादेखि हाल वा हाम्रो अवस्था, अहिलेको वर्तमान अवस्था के छ र हामी कति सङ्कटमा छौँ, कति अप्ठ्यारोमा छौँ भनेर देखाउने कुरा हो। यदि सहज भइदिएको भए, परिस्थिति सहज भइदिएको भए, अनुकूल भइदिएको भए तपाईँको चाहिँ नि यो कुरा खास गरेर श्वेतपत्र ल्याइराख्नुपर्ने अवस्था हुन्थेन। असाधारण ढङ्गले नै सत्ता हस्तान्तरण हुनु पुग्यो र असाधारण ढङ्गले नै तपाईँको चाहिँ नि नयाँ सरकार निर्माण भएको छ। त्यस हिसाबले तपाईँको चाहिँ नि चुनौतीहरू थुप्रै छन्, पहिलो कुरा। दोस्रो कुरा तपाईँको चाहिँ नि धेरै कुराहरू हाम्रो चाहिँ नि संरचनाहरूमा त्रुटिहरू छन्, संरचनागत परिवर्तन गर्नुपर्ने अवस्था छ। जस्तो तपाईँको 40% भन्दा बढी खेतबारी बाँझो रहने परिस्थिति बनेको छ। त्यसलाई तपाईँ कसरी बनाउने, कसरी हेर्ने भन्ने कुरा तपाईँको योजनामा, कार्यक्रममा र सरकारले नयाँ कुराहरूबाट ल्याउनु पर्ने हुन्छ। त्यस्तै तपाईँको चाहिँ नि हाम्रो खास गरेर तपाईँको असारे बजेट मात्रै गर्ने चलन भयो होइन। यथार्थमा तपाईँको चाहिँ नि 64% हामीले तपाईँको चाहिँ नि खर्च गऱ्यौँ यो विकास खर्च भनेर भने तापनि 30% भन्दा माथि नाग्न सकेको स्थिति छैन। खेरि पनि तपाईँको नयाँ स्ट्रक्चरिङ गर्नुपर्ने अवस्था छ। त्यस्तै किसिमबाट तपाईँको चाहिँ नि आम मान्छे सहभागी भएर पुँजी निर्माण गर्न सक्ने वातावरण कसरी बन्छ भन्ने कुरा पनि नयाँ कुरा गर्न जरुरी हुन्छ। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो राजनैतिक अर्थशास्त्री हरि रोका। उहाँसँग आज हामीले मुख्य गरी त सरकारले देशको वर्तमान आर्थिक अवस्थाको विषयमा जानकारी दिनको लागि आज आर्थिक श्वेतपत्र जारी गरेको छ प्रतिनिधि सभामा, यसै विषयमा केन्द्रित रहेर संवाद गर्दै थियौँ। जनता समाचारमा अब छोटो विश्राम। फेरि 2/3 बहुमतका साथ सरकारमा आउने एमाले अध्यक्ष ओलीको दाबी, एमसीसीको प्रस्ताव संसदकै टेबलमा रहेकाले पेश गर्न आग्रह। सरकारद्वारा देशको वर्तमान आर्थिक अवस्थाको जानकारी प्रतिनिधि सभामा प्रस्तुत, अध्यादेशबाट आएको बजेटलाई प्रतिस्थापन गरिने। मेलम्ची क्षेत्रमा 4वटा पुल निर्माण गर्ने सरकारको निर्णय, अन्य जिल्लाका बाढी पहिरो पीडितका लागि स्थायी आवास र खाद्यान्नको व्यवस्था गरिने। अफगानिस्तानबाट अमेरिका गैरजिम्मेवार रूपमा बाहिरिएको पाकिस्तानको आरोप, अमेरिकी सेना फर्किएसँगै अवस्था भयावह भएको टिप्पणी। र मुख्य प्रशिक्षक अल मुताइरेले उपाध्यक्ष नेमाङलाई लगाएको आरोप अनुशासनभन्दा बाहिर भएको एन्फाका पूर्व प्रवक्ता राईको भनाई। जनता समाचारमा अब थप समाचार। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको भेलाले विशेष महाधिवेशन गरेर संवैधानिक सङ्कटबाट पार्टीलाई जोगाउनुपर्ने निष्कर्ष निकालेको छ। केन्द्रीय नेतृत्वले चाहेमा अझै पनि महाधिवेशन गर्न सकिने सम्भावना रहेको समेत पौडेल पक्षले बताएको छ।
कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधर जिल्ला सभापतिहरूले काठमाडौँमा 2 दिनसम्म छलफल गरेर भदौमा महाधिवेशन गर्न सकिने निष्कर्ष निकालेका छन्। काठमाडौँको एक होटलमा सोमबार र मंगलबार बसेको पौडेल पक्षीय जिल्ला सभापतिहरूको भेलाले पार्टीको संवैधानिक संकट टार्न विशेष महाधिवेशनमा जान नेतृत्वलाई सुझाव दिएको हो। 13औं महाधिवेशनका क्रियाशील सदस्य अनुसार विशेष महाधिवेशनमा गएर संवैधानिक संकटबाट पार्टीलाई जोगाउनु पर्ने निष्कर्ष निकालिएको नुवाकोट जिल्ला सभापति जगदीश्वर नरसिंह केसीले बताउनुभयो। यसरी विशेष महाधिवेशन गर्दा 6 महिनादेखि 1 वर्षका लागि गर्नुपर्ने हुन्छ। छलफलमा अधिकांश जिल्ला सभापतिले विशेष महाधिवेशन गरेर संवैधानिक संकटबाट जोगाउनु पर्ने धारणा राखेका थिए। सल्यानका जिल्ला सभापति गणेश चन्दले निर्धारित समयभित्र नियमित अधिवेशन गर्न नसकिने बताउनुभयो। महाधिवेशनको सम्भावना अब चाहिँ छैन, किनभने चितवन जस्तो जिल्लामा हाम्रा चाहिँ 20,000 मतदाता छन्, क्रियाशील छ। 20,000 मतदाताले मत प्रयोग गरेको मत व्यवस्थित गर्न 20 दिन लाग्छ, त्यो रिजल्ट तयार गर्न है। तपाईँलाई 20 दिन त चितवन जस्ता जिल्लालाई त्यो मतगणना गरेर घोषणा गर्न काम लाग्छ भने अनि सम्भव छ यो भदौमा अधिवेशन? यहाँ राष्ट्रिय महाधिवेशनको तिथिमिति सुरु भइहाल्छ। त्यहाँ चितवनको जस्ता जिल्ला, विराटनगर होला, काठमाडौँ होला है, अत्यधिक क्रियाशील भएका जिल्लाहरूमा मतगन्ती नै हुँदैन, सकिँदैन। त्यसकारण पनि यो सम्भव छैन। यता सोलुखुम्बुका जिल्ला सभापति विनोद बस्नेतले पनि नेतृत्वले चाहेमा अझै तोकिएकै समयमा महाधिवेशन गर्न सकिने बताउनु भएको छ। यदि केन्द्रीय नेतृत्वले इच्छा शक्ति देखायो भने भदौभित्र महाधिवेशन सम्भव गर्छौँ, हामी जिल्लामा सम्भव छ, त्यसमा कुनै दुविधा छैन। तर अब केन्द्रीय नेतृत्वले इच्छा शक्ति देखाएन भने वैधानिक बाटोलाई पनि नेपाली काङ्ग्रेसको पार्टीको ऐतिहासिक पृष्ठभूमि र नेपालको संविधानमा भएका व्यवस्थाहरूमा पनि विभिन्न खाले विचारहरू आइरहेछन् कि यसको वैधानिकता चाहिँ भदौ 23मा अधिवेशन नहुँदा सकिन्छ भन्नेतिर चाहिँ खास दम चाहिँ होइन, तर नैतिक सङ्कट चाहिँ नेपाली काङ्ग्रेसलाई पर्ने हो। जिल्ला सभापतिको भेलामा पौडेल पक्षका शीर्ष नेताहरूको उपस्थिति रहेको थियो। नेताहरूले केन्द्रीय समितिको बैठकमा महाधिवेशन समयमै गर्न दबाब दिने बताएका छन्। क्यामेरामा साजन थापाका साथ कमला हमाल, काठमाडौँ। थरुहट थारुवान राष्ट्रिय मोर्चाले भाद्र 1 गतेदेखि आन्दोलनमा जाने घोषणा गरेको छ। मोर्चाले जसपा नेपालले रेशम चौधरीको मुद्दालाई राजनीतिक रूपमा प्रयोग गरेको भन्दै अब सशक्त आन्दोलन गर्ने बताएको हो। थरुहट थारुवान राष्ट्रिय मोर्चाले भाद्र 1 गतेदेखि आन्दोलनमा जाने घोषणा गरेको छ। रेशम चौधरीको मुद्दालाई राजनीतिक दलहरूले प्रयोग गरिरहेको आरोप लगाउँदै मोर्चाले अब आन्दोलनमा जाने बताएको हो। संविधान संशोधन, राज्यको पुनर्संरचना, टिकापुर हत्याकाण्डका राजबन्दीहरूको मुद्दा फिर्ता लगायतका माग लिएर थरुहट थारुवान राष्ट्रिय मोर्चाले पटक पटक सरकारसँग संवाद गर्दै आएको छ। त्यसो त मोर्चाले संविधानको प्रस्तावनामा नै असहमति राखेको थियो। आगामी भदौ 7 गते टिकापुर हत्याकाण्डको 6 वर्ष पुग्न लागेको सन्दर्भमा भदौ 1 गते धरना, भदौ 7 र 8 गते विद्रोह र असोज दिनलाई कालो दिनका रूपमा मनाउने मोर्चाले बताएको छ। आन्दोलनलाई जातीय आँखाले हेर्ने, साम्प्रदायिक आँखाले हेर्ने, विखण्डनकारीको हिसाबले हेर्ने भन्ने हिसाबले भरमहरू सिर्जनाहरू बनाइँदैछ। अहिले पनि थरुहट थारुवान राष्ट्रिय मोर्चाले उठाएको प्रस्तावनादेखि लिएर संविधानका 42वटा धाराहरूमा हाम्रा फरक मत छ। ती संशोधन हुनुपर्छ भन्ने कुरा हिसाबले हामीले अहिलेको संविधानलाई आंशिक रूपमा मानेर विरोध गर्दै आएको अवस्था छ। त्यस्तै नागरिक अगुवा युग पाठकले नेताहरू विचार छाडेर साना साना राजनीतिक खिचातानीमा अल्झिनाले आन्दोलनले संस्थागत रूप लिन नसकेको बताउनु भएको छ। अहिलेको सरकारले तपाईँको चाहिँ लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्छु भनेर भन्नु परेको किन छ भने ऊ हिजोको केपीओलीको ठाउँमा अडिन सक्दैन, अब अलिकति अगाडि जानु बाध्य छ। त्यसलाई अझै अगाडि लैजानको लागि हामीले हाम्रो सङ्घर्षलाई सिधा गरेर हिँडाइराख्नु, खास गरी विचारको दृष्टिले सिधा गरेर हिँडाइराख्नु जरुरी छ। साना साना ट्याक्टिकल मुभहरूमा चाहिँ धेरै ठुलो उपलब्धि हासिल गर्छु भनेर सोचियो भने त्यो गल्ती हुन्छ। त्यसैगरी थरुहट थारुवान राष्ट्रिय मोर्चाका केन्द्रीय सल्लाहकार सुरेन्द्र चौधरीले आन्दोलनलाई अवमूल्यन गरिए राज्यले अर्को विद्रोह बेर्नुपर्ने चेतावनी दिनुभएको छ। एउटा चाहिँ यो देशको राज्यले अहिलेसम्म हामी धैर्यताका साथ पर्खिरहेको छौँ सर्वोच्च अदालतको फैसला, त्यहाँसम्म हामी कुर्छौँ, त्यसपछि हामी हात उठाइदिन्छौँ। एउटा विद्रोह
तराई मधेसमा जुन युवाहरू दस्ताहरू रिसले चुर भएर अधैर्य भएर बसिराखेको छ, उहाँहरूले हामी थरवान थरोड मोर्चाले रोकिरहेछ सर्वोच्चको फैसलालाई पर्खौँ। र त्यसपछि पनि न्याय पाइएन भने हामी हात उठाइदिन्छौँ। त्यसपछि थरुवाट आन्दोलनलाई 2069 सालदेखि नै दबाउन प्रयास गरिएको र टिकापुर हत्याकाण्डमा राज्य शक्तिले आफै बल प्रयोग गरेर आन्दोलनलाई बदनाम गराएको मोर्चाको आरोप छ। मोर्चाले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न पनि सरकारसँग माग गरेको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ विकास पौडेल, काठमाडौँ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए अरू किन खोज्ने। साताको तेस्रो कारोबार दिन मङ्गलबार नेप्से परिसूचकले नेपालको पुँजी बजारमा नयाँ उचाइ कायम गरेको छ। नेप्से परिसूचक 3161.44 बिन्दुमा पुगेर नयाँ रेकर्ड बनाएको हो। मङ्गलबार बजारमा 225 कम्पनीको 3,35,35,213 किता सेयर 17,84,61,47,279 खरिद बिक्री भएको छ। यस दिन कारोबारमा आएका मध्ये 11वटा कम्पनीको सेयर मूल्यमा सर्किट लागेको छ। विकास बैंक फाइनान्स ब्याङ्किङ क्षेत्रको मूल्य वृद्धि भएसँगै मङ्गलबार धितोपत्रको कुल बजार पुँजीकरण हालसम्मकै उच्च बिन्दु अर्थात् 44 खर्ब 13 अर्ब रुपैयाँ पुगेको छ। बजार पुँजीकरणको यो आकार इतिहासकै सबैभन्दा ठूलो हो। निर्माण, केमिकल्स, सिलेन्ट आदि निर्माणमा अग्रणी रहेको पिडिलाइट इन्डस्ट्रिज लिमिटेडले नेपाली बजारमा एयरलाइटको इपोक्सी एडेसिभको रेन्ज बिक्री सुरु भएको घोषणा गरेको छ। पिडिलाइटले हालसालै मात्र अमेरिकाको हन्स्टम्यान ग्रुपबाट एयरलाइटको उपभोक्ता र बजार व्यापारको हिस्सा लिएको हो। नेपालमा एयरलाइटका सामग्रीहरू अत्यधिक रुचाइएका छन्। धेरै आकारमा उपलब्ध एयरलाइट स्ट्यान्डर्ड 13 ग्राम, 36 ग्राम, 180 ग्राम, 450 ग्राममा उपलब्ध हुनेछन्। 25 वर्ष अघिबाट नेपालमा यात्रा सुरु गरेको कम्पनीले अन्तर्राष्ट्रिय बजारमा समेत अग्रणी भूमिका राखेको छ। जनता समाचारमा अब छोटो विश्राम। दुई तिहाई बहुमतका साथ सरकारमा फेरि आउने एमाले अध्यक्ष ओलीको दाबी। एमसीसीको प्रस्ताव संसदकै टेबलमा रहेकाले पेश गर्न आग्रह। सरकारद्वारा देशको वर्तमान आर्थिक अवस्थाको जानकारी प्रतिनिधि सभामा प्रस्तुत। अध्यादेशबाट आएको बजेटलाई प्रतिस्थापन गरिने। मेलम्ची क्षेत्रमा 4वटा पुल निर्माण गर्ने सरकारको निर्णय। अन्य जिल्लाका बाढी पहिरो पीडितका लागि स्थायी आवास र खाद्यान्नको व्यवस्था गरिने। अफगानिस्तानबाट अमेरिका गैरजिम्मेवार रूपमा बाहिरिएको पाकिस्तानको आरोप। अमेरिकी सेना फर्किएसँगै अवस्था भयावह भएको टिप्पणी। र मुख्य प्रशिक्षक अल मुताइरीले उपाध्यक्ष नेम्माङलाई लगाएको आरोप अनुशासनभन्दा बाहिर भएको एन्फाका पूर्व प्रवक्ता राईको भनाई। जनता समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका गैरजिम्मेवार रूपमा अफगानिस्तानबाट निस्किएको पाकिस्तानको विदेश मन्त्रीले बताउनु भएको छ। पाकिस्तानी विदेश मन्त्री शाह मोहम्मद कुरेशीले अफगानिस्तानबाट अमेरिकाले आफ्ना सेना गैरजिम्मेवार रूपमा बाहिर निकालेकाले त्यहाँको अवस्था अराजक बन्दै गएको आरोप लगाउनु भएको छ। विदेश मन्त्री कुरेशीले अमेरिकाले आफ्नो र नेटो सेनालाई बिना कुनै तयारी गैरजिम्मेवारी रूपमा निकालेकाले त्यहाँ तालिबान विद्रोहीहरूले अराजकता मचाउन थालेको बताउनुभयो। अमेरिकाले आफ्नो र नेटो सेनालाई जिम्मेवार र व्यवस्थित रूपमा फिर्ता गरेको भए अहिलेको यो अराजक अवस्था आउने थिएन, तर अमेरिकाले यसतर्फ ध्यानै दिएन, कुरेशीको भनाइ छ। हाल अफगानिस्तानबाट अमेरिकी र नेटो सैनिक फिर्ता भइरहेका समयमा देशैभरि हिंसा भएको र यसका कारण भयात्मक अवस्था आएको छ। अब खेलकुद समाचार।
अखिल नेपाल फुटबल संघ एन्फाका पूर्व प्रवक्ता किरण राईले मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीले उपाध्यक्ष पंकज विक्रम नेमुवाङलाई सामाजिक सञ्जालमा लगाएको आरोप अनुशासनको दायराभन्दा बाहिर भएको बताउनु भएको छ। फुटबल विवाद छानबिनका लागि राष्ट्रिय खेलकुद परिषदले गठन गरेको छानबिन समितिलाई मंगलबार बयान दिएर बाहिर निस्कने क्रममा पूर्व प्रवक्ता राईले प्रशिक्षकको अभिव्यक्ति अनुशासनभन्दा बाहिर भएको बताउनु भएको हो। एक साता अघि एन्फामा बसेको आकस्मिक कार्य समितिको बैठकबाट प्रशिक्षक र उपाध्यक्षको घटना छानबिनका लागि एन्फाले खेलकुद मन्त्रालयलाई जिम्मा दिने निर्णय गरेको थियो। सोहीको आधारमा खेलकुद मन्त्रालयले राखेपालाई समिति गठन गरेर छानबिन गर्न निर्देशन दिएको थियो। त्यो चाहिँ अलिकति अनुशासिक दायराभन्दा बाहिर गएको देखेँ मैले चाहिँ, हैन। र मैले चाहिँ अब त्यो बिचमा जे घटना परिघटना भएको थियो त्यो विषयमा चाहिँ अरू सबै कुरा त्यो लगायतको अरू सबै जे बिचमा चाहिँ भएका थिए ती सबै कुरा चाहिँ मैले अघि नै भने तथ्यको आधारमा सत्यको आधारमा आफ्नो कुरा राखेको छु। तर एन्फाका पूर्व प्रवक्ता किरण राईले एन्फामा आफ्नै छानबिन अनुशासन समिति लगायत विषयलाई समाधान गर्न विधानमा उल्लेख भए अनुसार काम नभएको भन्दै तेस्रो पक्षमा छानबिन गर्न दिनु गलत नजिर भएको भन्दै पदबाट राजीनामा दिनु भएको थियो। यद्यपि बयानका लागि बोलाइएका प्रवक्ता किरण राईले सत्य तथ्य कुनै पनि पक्षमा नलिई आफ्नो दृष्टिकोणमा जे सही थियो सोही बयान दिएको बताउनु भयो। सत्य तथ्य त्यो बिचको घटनाको वरिपरि जे थियो त्यो चाहिँ कुनै पनि पक्षमा नलागिकन जे चाहिँ मेरो दृष्टिकोणमा सही लाग्यो या जे सत्य थियो मैले त्यही कुराहरू चाहिँ बताएको छु। छानबिन समितिले मंगलबार एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पासँग पनि बयान लिएको थियो। समितिले घटनामा संलग्न प्रत्यक्ष तथा अप्रत्यक्ष गरी 14 जनासँग बयान लिने सूची तयार पारेको छ। सूचीमा घटनामा प्रत्यक्ष संलग्न वरिष्ठ उपाध्यक्ष र मुख्य प्रशिक्षक पनि रहेका छन्। प्रशिक्षक अल्मुताइरी भने पोखरामा रहेका छन्। मन्त्रालयको निर्देशन अनुसार राखेपले बोर्ड सदस्य पुरेन्द्र विक्रम लाखे संयोजकत्वमा 7 सदस्यीय छानबिन समिति गठन गरेको थियो। समितिलाई 7 दिनभित्र छानबिन प्रतिवेदन बुझाउन खेलकुद मन्त्रालयले निर्देशन दिएको थियो। अब मौसम समाचार। आज राति देशभरको मौसम आंशिकदेखि सामान्यतया बदलिरही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। पछिल्लो 24 घण्टामा झन्डै 5000 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 13217 जनाको पीसीआर र 5906 जनाको एन्टिजेन गरी 19123 जनाको परीक्षण गर्दा 4904 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै कोरोना संक्रमणबाट थप 35 जनाको मृत्यु भएको छ। काठमाडौँ उपत्यकामा बिहीबारदेखि राति 8 बजेपछि सवारी साधन चलाउन निषेध गरिएको छ। मंगलबार काठमाडौँ उपत्यकाका 3 प्रमुख जिल्ला अधिकारीहरूको बैठकले राति 8 बजेपछि अति आवश्यक बाहेकका सवारी साधनहरू चलाउन निषेध गर्ने निर्णय गरेको हो। सभामुख अग्निप्रसाद सापकोटाले दार्चुलामा तुइनबाट खसी बेपत्ता अजय सिंह धामी प्रकरणको सत्य तथ्य विवरण प्रतिनिधि सभामा दिन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सभामुख सापकोटाले तुइनबाट खसेर दार्चुलाका युवा जयसिंह धामी बेपत्ता भएको प्रकरणमा आफ्नो गम्भीर ध्यानाकर्षण भएको पनि बताउनु भएको छ।
अमेरिका गैरजिम्मेवार रूपमा अफगानिस्तानबाट निस्किएको पाकिस्तानको विदेश मन्त्रीले बताउनु भएको छ। पाकिस्तानी विदेश मन्त्री शाह मोहम्मद कुरेशीले अफगानिस्तानबाट अमेरिकाले आफ्ना सेना गैरजिम्मेवार रूपमा बाहिर निकालेकाले त्यहाँको अवस्था अराजक बन्दै गएको आरोप लगाउनु भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाका पूर्व प्रवक्ता किरण राईले मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरीले उपाध्यक्ष पंकज विक्रम नेवाङलाई सामाजिक सञ्जालमा लगाएको आरोप अनुशासनको दायराभन्दा बाहिर भएको बताउनु भएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ, मास्कको अनिवार्य प्रयोग गरौँ। नमस्कार।